जान्छन् तिमी यसरी लुगा चस्मा लगाएर हिँडेको? बाहिर त लकडाउन छ त, कहीँ जान पाइँदैन। ए यो लकडाउनले बस्दा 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 म त वाक्क दिक्क भइसक्यो, म दिमाग खराब भइसक्यो। न बाहिर जान पाइन्छ, न मिठो खान पाइन्छ। ए बसिरहेछ कोठामा 15 दिनसम्म अहिलेसम्म निस्केको देखेको छैन। म त गइरहेको छु, बिन्दास गइरहेको छु, घुमिरहेको छु, आइरहेको छु बिन्दास। मलाई त यो लकडाउनले केही असरै पारेको छैन। जाने मस्ती गर्ने, साथीसँग भेट्ने, गफ गर्ने, सेल्फी हान्ने, फोटो गोर जाउँ न तपाईँहरू पनि। दिदी के हामी पनि जाउँ त, घरमा बस्दा बस्दा नि वाक्क भइसक्यो। फेरि अति आवश्यक काम बिना सरकारले बाहिर नजानु भनेको छ। के छ तिमीहरूको अति आवश्यक काम? म त केही पनि देख्दिनँ। घुम्न, सेल्फी खेच्न, रमाइलो गर्ने समय हो यो? यो समय त घरमा बस्ने हो, सुरक्षित हुने हो, आफूले आफूलाई सुरक्षित हुने हो। रोग लाग्नु भन्दा रोग लाग्नबाट बस्नु चाहिँ राम्रो कुरा होइन? ए मलाई यहाँ बस्यो भने चाहिँ मलाई कोरोना लाग्ने रहेछ बरु। ए म गएँ, हेलो ब्रो, ब्रो ए कोरोनाको डरले रुममा झुन्नेको बन्दै भइसक्यो। अनि पुलिस सक्छ छैन ए छैन, यो कोरोना जस्तै हो, पुलिससँग चाहिँ जोगिनु पर्छ। लु म आइहाल्छु। किन ढिलो गरे यार? किन हुनु नि यार, त्यो केटीहरूलाई जाउँ भनेको यार, आमा मलाई पाठ सिकाइरहेको यार। हो र तिनीहरू त अस्तिदेखि यार एउटै रुममा गुम्सेर गुम्सेर गुमुतै त्यहाँ भइसक्यो जस्तो लाग्छ। जाउँ भनेको मलाई डाइलग दिएर यार, मलाई त्यो कोरोनै लाग्यो जस्तो भइसक्यो यार। त्यतिका त्यो भएर यस्तो ढिलो भने छाड्दै यस्तो कुराहरू हात मिलाउ यार, धेरै पछि भेटेको है। हात त नमिलाउनु भने छ हौ, मिलाउ न यार, धेरै पछि भेट। ल त्यसो भए अङ्गालै मिलाउनु त यार, के छ र यार, कोरोना लाग्यो क्या तँलाई? हैट कहाँ कोरोना लाग्ने यार, यो चाइनाबाट आएको होइन कोरोना? चाइनाको माल भनेको आज छ भोलि छैन क्या केटा हेर। त्यो युरोप अमेरिकातिर चाहिँ चाइनाले अलिक धेरै सामान पठाउँथ्यो नि त, त्यही भएर त्यतातिर मान्छे मरे मरे, नेपालमा भनेको आउने सबै डुप्लिकेट कामै छैन। त्यो कोरोना पनि त्यो एक दुईजनाले देखा परेको छ, आज छ भोलि छैन क्या। त्यो मान्छे निको भइसक्यो यार कोरोना लागेर, कहाँ हामीले कोरोना लाग्छ यार, मर्दको छोरा हामी भने। डराउने त चान्सै छैन नि यार, देवै केटाले दियो अहिले हामी सर हाँक्छु नै भयो त मलाई। तँलाई साँच्चै कोरोना लाग्छ कि यार? मास्क लाएर बोल। तँलाई त यत्रो बेर सम्झाएको त बालुवामा पानी हालेको जस्तै भयो। यो मास्क भने खाने केटा फेसन गरेर लाउने क्या, त्यो पुलिसहरू यता आयो भने फुत्तै यसरी लगाइहाल्ने, फुत्तै यसरी लगाएपछि ढुक्क पुलिस आइसक्दा यस्तरी खोलिदिइहाल्ने भने यतै फेसन गर्ने। मास्क लगाएर यार मान्छे मर्छ यार, म निसासिएर एकछिन लगाएको अघि पुलिस त्यहीँ आउँदै रहेछ र भागेर आएको, झन्डै निसासिएर मरिने यार 2-3 सेकेन्ड लाउँदै। ए छोड दे यार, आज त म त फोटो खिच्न आएको, साँच्चै भन्नु पर्दा ल त हुने यार, फोटो हान्न आएको ल, हानिहाल्नु ल, यापै घुमाइ घुमाइ। वाओ हेर्दै केटा फोटो है, वेट बब्बाल आएछ यार, बब्बाल दामी। यो फोटो चाहिँ भरे प्रोफाइल राख्छु यार, प्रोफाइल। ओ यार पुलिसको गाडीको आवाज आइरहेछ, पुलिस आए जस्तो छ भने हेर त। ए त्यस्ता पुलिस सुलिस आउँछ जान्छ नि, के टेन्सन, नडरा न, तेरो दाइ यहाँ हुँदा हुँदै यार। होइन भाइहरू, तपाईँहरू किन यसरी लकडाउनको समय बाहिर हुनुहुन्छ? कुनै इमर्जेन्सी छ कि, कोही हस्पिटलमा हुनुहुन्छ कि, किन किन बाहिर निस्किनु भयो? ए सर हामी यसो सेल्फी हान्न आएको सर, यसो हावा सावा खाउँ, भित्र बस्दा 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 वाक्क भएर यसो सेल्फी सेल्फी हान्ने, हावा खाने, अब धेरै दिनभित्र बस्यो सर त्यही भएर आएको। सेल्फी हान्न
अनि यो सेल्फी हान्ने रमाइलो गर्ने समय हो भाइ यतिखेर सारा देश आक्रान्त छ मानिसहरू आफ्नो सुरक्षाको लागि आफूले व्यवस्था मिलाएर घरभित्र बसेका छन् तपाईँहरूकै सुरक्षाको लागि सरकार पुलिस डक्टर नर्सहरू यसरी खटिरहनु भएको बेलामा तपाईँहरू चाहिँ सेल्फी हान्दै जाने सेल्फी हान्न हिँड्ने यो सेल्फी हान्ने समय हो भाइ यो रमाइलो गर्ने समय हो यो भेटघाट गर्ने समय हो यो रोग उन्मूलन होस् यो रोग हटोस् अनि त्यसपछि तपाईँहरू जे गर्न इच्छा लाग्छ त्यही गर्नुहोस् यसरी बाहिर जाने घुम्ने सेल्फी हान्ने यो त रमाइलो कुरा भएन नि भाइ ल घर जानुहोस् घर जानुहोस् घर जानुहोस् सर हामी जाँदैनौँ हाम्रो अधिकार छैन सर बाहिर घुम्ने लाग्यो हामीले लाग्छ नि सर नि तपाईँ अघिदेखि ल्याङल्याङ सोइरहेछ झन् सर सर भनेर सोइरहेको अघिदेखि होइन राम्रो मुखले भन्दा तपाईँको मान्नुहोस् तपाईँहरू किन अरूलाई बाधा दिनुहुन्छ हामीलाई जे हुन्छ हामीलाई हुन्छ हामीलाई हुन्छ हो सेल्फी खिच्छस् त्यही अघि पुलिसले खिच्छ अहिलेसम्म घुम्सेरै मर्ने भयो तिमीहरू ए पुरै थाकेर आएछ त तिमी त ए थाकियो नि रमाइलो गरियो सेल्फी खिच्यो घुमियो यता त्यता त्यही भएर थकाइ चाहिँ लागेको छ अनि पुलिसले भेटेन ए पुलिस ए के गर्नु पुलिस पुलिस त आएको थियो सँगै बस्यो गफ हान्यो मजाले दाजुभाइ जस्तो गफ हानेर अन्तिममा एउटा सेल्फी हानेर आएको पुलिससँग फोटो हेर्ने हो ए भित्र न आऊ हात खुट्टा धोएर सेनिटाइजर लगाएर मात्र आउनु पर्छ सुनकै रुम है क्या बरु नआइज भन्न नि बरु ए म गए खोकीको पो राख्नु भएको छ त खोकी लाग्यो ज्वरो आयो सास प्रश्वासमा समस्या आयो भने त केटी जचाउनु पर्छ त त्यो त कोरोनाको लक्षण पो हो त ए अस्तिदेखि अलिअलि खोकी लागेको यस्तो सानो तिनोमा हस्पिटल जान्छ त्यहाँ गयो भने बेकारमा थुनेर त्यहाँ दुःख दिन्छ
साथीहरूसँग नि जानु जाइ साथ दिँदैन बेइज्जत। ए अलिअलि यस्तै खो कि अस्ति ज्वरो आउने टाउको देख्ने अलिअलि हुँदा के को हस्पिटल जान्छ। जाऊ जाऊ तिमी। विश्वव्यापी महामारीको रूपमा फैलिरहेको कोरोना भाइरस यानि कि कोभिड 19बाट आफू पनि बचौँ र अरूलाई पनि बचाउँ। लकडाउनको समयमा अत्यावश्यक कामदेखि बाहेक घरबाट बाहिर ननिस्क्यौँ। नियमित रूपमा साबुन पानीले हात धुने गरौँ। भित्र आउँदा बाहिर जाँदा हाँक्छ्यौँ गर्दा रुमाल तथा मास्कको प्रयोग गर्ने गरौँ। यदि तपाईँलाई नियमित रूपमा ज्वरो आएको छ, टाउको दुखेको छ, रुगा तथा सुक्खा खोकी लागिरहेको छ, श्वास फेर्न गाह्रो भएको छ भने तुरुन्त नजिकको स्वास्थ्य संस्थामा गएर आफ्नो जाँच गराउँ। विश्व स्वास्थ्य संगठन, नेपाल सरकार र चिकित्सकहरूको सल्लाह अनुसार यदि हामीले दैनिक जीवनयापन गर्यौँ भने हामी यस भाइरस लाग्नबाट सुरक्षित हुनेछौँ। यसकारण हामी सबैजना आफ्नो आफ्नो क्षेत्रबाट जागरुक भई कोरोना भाइरस उन्मूलनमा सहयोग पुऱ्याउँ। IFGF मिडिया ग्रुप।